नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन। दर्शकवृन्द, मुलुकको सबैभन्दा पुरानो र सबैभन्दा लोकतान्त्रिक दावी गरिने नेपाली कङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको 11 औं महाधिवेशन काठमाडौँमा जारी छ। साउन 23 गते उद्घाटन गरिएको महाधिवेशन अन्तर्गतको बन्द सत्र हुनै सकेन। कङ्ग्रेस सभापति शेरबहादुर देउवा मन्त्री परिषद विस्तार भन्दा नेवी संघको महाधिवेशन फत्ते गर्न तयार त भए, तर उनले र नेवी संघकै नेताले सोचे जस्तो गरी महाधिवेशनको प्रक्रिया अगाडि बढेन र बढिरहेको छैन पनि। नेवी संघमा पार्टी नेता हावी हुने र महाधिवेशन प्रभावित हुने समस्या नौलो होइन। पार्टी नेताले आफू अनुकूल नेतृत्व ल्याउन पर्ने कसरतले नेवी संघको महाधिवेशन जहिले पनि विवाद अन्योल र सकसमा परिरहन्छ र परिरहेको छ पनि। त्यसैको पछिल्लो श्रृङ्खला हो यो 11 औं महाधिवेशन। गत आइतबार उद्घाटन गरिएको नेपाल विद्यार्थी संघको 11 औं महाधिवेशन एक सातादेखि अन्योल, विग्रह र झडपका बीच जारी छ। साउन 23 देखि 25 गतेसम्म निर्धारण गरिएको महाधिवेशन बन्द सत्र नगर्दा पनि लम्बिरहेको छ। शैक्षिक एजेन्डा उपर स्पष्ट दृष्टिकोण, संगठनको भावी नीति, कार्यदिशा र कार्यक्रम तय गर्ने वैधानिक थलो बन्द सत्र नगरी नेवी संघले महाधिवेशन टुङ्ग्याउँदैछ, जसलाई प्रतिनिधिले स्वाभाविक मानेका छैनन्। अब अधिवेशन लाग्न अब नौ दस वर्षमा आएको एकचोटि अधिवेशन अब अत्यन्त रूपमा अधिवेशन लाग्ने हुनाले अब कस्तो तरिकाले ऊ गर्नुभयो धेरै लागेको छ। यहाँ चाहिँ एकदम लागेर उठ्नै नसक्ने लाग्ला जस्तो छ अधिवेशन चाहिँ। साह्रै भन्नुहोस् न, यो अप्ठ्यारो अवस्थामा पार्यौँ। वास्तवमा 3 दिनमा हुनुपर्ने नेपाल विद्यार्थी सङ्घको अधिवेशन नेताहरूको लापरवाहीका कारणले, नेताहरूकै कारणले लम्बाएर 10 दिन बनायो। विद्यार्थीहरूलाई साह्रै शास्तिको अवस्था पुर्याएको छ यसले होइन। नेवी सङ्घमा पार्टी नेता हावी हुने र महाधिवेशन प्रभावित हुने समस्या नौलो होइन। यसै कारण 46 वर्षको इतिहासमा 11 औं महाधिवेशन हुँदा नेवी संघले 17 जना अध्यक्ष पाइसकेको छ। नेवी संघका पूर्व अध्यक्ष शेरबहादुर देउवाले पार्टी हाकिरहँदा 13 जना पूर्व अध्यक्ष कङ्ग्रेसको केन्द्रीय कार्य समितिमै छन् अहिले। तिनै नेताले आफू अनुकूल नेतृत्व ल्याउन गर्ने कसरतले नेवी संघको महाधिवेशन जहिले पनि विवाद अनियोल र सकसमा परिरहन्छ। त्यसैको पछिल्लो श्रृङ्खला हो यो महाधिवेशन पनि। विवादका कारण नेवी संघको 11 जिल्ला र केही क्याम्पसमा अधिवेशन नै हुन सकेको छैन। ती जिल्ला र क्याम्पसबाट आएका प्रतिनिधिको सहभागिताबारे भएको विवाद भागभण्डाका आधारमा टुङ्ग्याइएपछि महाधिवेशन प्रक्रियामा अगाडि बढ्ने विश्वास थियो। तर भागभण्डामै आशंका, एक समूहले अर्को समूहलाई लेनदेनका आधारमा सहयोग गर्ने हो कि भन्ने चिन्ताले पार्टी र विद्यार्थी नेता सशङ्कित हुँदा महाधिवेशन बन्धक बनिरहेको हो। नेवी संघमा स्पष्ट 3 धार छ, जसको लगाम देउबा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले सम्हालिरहेका छन्। उनीहरूकै चाहना र आशीर्वादमा नेवी संघको नेतृत्व हत्याउन सक्रिय 3 ओटै समूह बीचको चरम अविश्वास र त्यसैमा पार्टी नेताहरूको मलजलका कारण नेवी संघमा यो भद्रकोल र व्यतिथि देखिएको हो। भागभण्डाको राजनीति, गुट उपगुटको राजनीतिले गर्दा अधिवेशन 3 दिनमा हुनुपर्ने अधिवेशन आज 31 गतेसम्म आइपुगेको छ, र हिजोको दिनमा जुन एउटा 3460 प्रतिनिधि भनेर एउटा सहमति भएको थियो, तिनवटा गुटबीच एउटा सहमति भएको थियो, त्यो सहमतिलाई अपहेलना गर्दै या एउटा त्यसलाई त्यो फाल्दै नेवी संघ अधिवेशनलाई भाड्ने प्रयास गरियो र त्यसलाई 3760 पुर्याइयो। 3760 पुर्याएर एकाएक यहाँ हिजो जुन एउटा विवाद सिर्जना भयो होइन, गृहमन्त्रीले, काङ्ग्रेसको गृहमन्त्रीले सभापतिको निर्देशनमा लाठीचार्ज गर्न लागियो, 42 जना घाइते छन्। महिलामाथि नै ज्यादती महिला पुरुष र अन्य अध्यक्ष उपाध्यक्ष पदका उम्मेदवारमाथि नै त्यहाँ लाठीचार्ज भएको छ, गम्भीर घाइते हुनुभएको छ, उहाँहरू टाउको फुटेको छ उहाँहरूको, र उहाँहरूलाई अपहेलना गर्दै लाठीचार्ज गर्न लागियो, सबै गरियो। यो अधिवेशन एउटा एकलौटी ढङ्गबाट निरङ्कुशता लाग्ने भागभण्डामा प्रतिनिधि बाँडिएपछि नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्ने विश्वास थियो।
तर देउबार सिटौला पक्ष मिले भने आफू रिङ आउट भइने हो कि भन्ने पौडेल पक्षको आशंकाले स्थिति थप जटिल बनेको हो। प्रतिनिधि संख्या नसच्याए प्रक्रिया बहिष्कार गर्ने पौडेल पक्षको अडानपछि 300 प्रतिनिधि घटाइएको छ। नयाँ नेतृत्व चयनका लागि आइतबारै मनोनयन दर्ता सुरु गर्ने र सोमबार मतदान गर्ने भनिएको थियो, तर आइतबार कङ्ग्रेस मुख्यालय रणसङ्ग्राममा परिणत भएपछि ती प्रक्रिया सोमबारका लागि सारियो। 300 प्रतिनिधि घटाउने सहमति कार्यान्वयन भए मङ्गलबार नयाँ नेतृत्वका लागि मतदान हुने सम्भावना छ, तर देउबार सिटौला समूहका नयनसिंह महर र कुन्दन काफ्लेको पछिल्लो गठजोडपछि कमजोर देखिन सक्ने पौडेल पक्षले पूर्ववत अडान दोहोर्यायो भने निर्वाचन प्रक्रिया फेरि अन्योलमा पर्न सक्छ। दर्शकवृन्द, विवादका कारण नेवी सङ्घको 11 जिल्लामा र केही क्याम्पसहरूमा अधिवेशन हुन सकेको थिएन। ती जिल्ला र क्याम्पसबाट आएका प्रतिनिधिको सहभागिताबारे भएको विवाद भागभण्डाका आधारमा प्रतिनिधि छुट्याएपछि मात्रै मिल्यो। तर पनि बन्द सत्र र निर्वाचन प्रक्रिया अगाडि बढेन। 40% प्रतिनिधि फर्किएपछि बल्ल निर्वाचनको प्रक्रिया सुरु भएको छ। विवाद बल्झिएन भने मङ्गलबार नयाँ नेतृत्व चयनका लागि मतदान हुनेछ। थप प्रसङ्ग जोड्नेछौँ हामी सँगै। दर्शकवृन्द, तपाईँ खबरभित्रको खबर हेर्दै हुनुहुन्छ र चर्चा गरिरहेका छौँ हामी नेवी सङ्घको 11 महाधिवेशनको। 2027 सालमा गठन भएको नेवी सङ्घमा अहिलेसम्म 5 पटक बाहेक अधिवेशनबाट नेतृत्व चयन भएको छैन। कारण हो पार्टीले गर्ने हस्तक्षेप। यस पटक पनि पार्टी र मुख्य नेताले दृश्य अदृश्य रूपमा गरिरहेको हस्तक्षेपका कारण नेवी सङ्घको अधिवेशन विवादको चरम उत्कर्षमा पुग्यो। माउ पार्टीमा रहेको 3 धार नेवी सङ्घ महाधिवेशनमा नदेखिने कुरै थिएन। पार्टी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल अनि नेता कृष्ण प्रसाद सिटौला पक्षीय विद्यार्थी नेता बीचको किताकाटका कारण महाधिवेशनको विधि र प्रक्रिया मात्रै थिचिएको छैन कि गलत परम्परालाई निरन्तरता पनि दिइरहेको। महाधिवेशन उद्घाटन भएको 8 दिन आइतबार आफ्नै केन्द्रीय कार्यालय प्राङ्गणमा दर्जनौ विद्यार्थी प्रहरीको लाठीबाट निर्घात पिटिनु र सञ्चारकर्मी समेत प्रहरीको निशानामा पर्नु कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीका लागि धब्बा थियो र हो। सङ्घर्षपूर्ण जुझारु इतिहासको ब्याजमा वर्तमानको लाथालिङ्ग दादागिरी र मनपरी नेवी सङ्घमा सदर हुँदै जाने र त्यसको अनुमोदन गर्दै संरक्षक बन्ने कङ्ग्रेसले जुन शैली संस्कार र व्यवहार देखाएको छ त्यसले लोकतान्त्रिक पार्टीको संस्कारलाई गिज्याउँछ। 3 दिनका लागि देशभरिबाट 3 दिन चाहिँ हामी धान्छौँ भनेर घरमा चाहिँ मकै कोदो बेचेर तपाईँको यो 11 महाधिवेशन सफल पार्नका लागि नेपाल विद्यार्थी सङ्घका साथीहरू जसरी लाग्नुभयो, तर के भयो भन्नुहोला भनेदेखि जसरी आउनुभयो आज गोजी रितिसकेको छ र तपाईँको यहाँको चाहिँ व्यवस्थापनको कमीका कारणले तपाईँका कतिपय साथीहरू बिरामी भएर हस्पिटलमा उपचार गर्ने अवस्था छ। नेवी सङ्घको जारी महाधिवेशनले इतिहासको रक्षा गर्न त सकेन सकेन, भविष्यका लागि पनि गलत नजिर स्थापित गरायो। अब टिका लगाएर वा मतदानको नाटक प्रदर्शनबाट छानिने नयाँ नेतृत्व समग्र प्रजातान्त्रिक विद्यार्थी आन्दोलनको भन्दा खास गुटको पक्ष पोषक हुने निश्चित देखिन्छ। नेतृत्वमा नयनसिंह महर आउन् या मनोज मणि आचार्य नै, महर निर्वाचित हुँदा देउबा र आचार्य निर्वाचित हुँदा पौडेलले नेवी सङ्घ चलाउने छन् नै। तपाईँको जहाँ कि तपाईँको नेताको जिल्ला स्तरमा नेताहरूले चेप्तिने, जिल्ला स्तरको नेताले चेप्तिने र केन्द्र स्तरमा केन्द्रीय स्तरको नेताहरूले चेप्तिने कारणले गर्दाखेरि विद्यार्थीमा गुट उपगुट हाफी भएको छ। स्वच्छ प्रतिनिधि आएका छैनन् र स्वच्छ छवि भएका नेतृत्वहरू आउन सक्दैनन् यो तरिकाले। नामावली प्रकाशित भए तापनि अब यो आन्दोलन भइरहेको चाहिँ विषयमा यो पत्रकार सम्मेलन मार्फत 2300 भनिएपछि पछि 300 बढेर आएको छ। यो किसिमले अब जुन वास्तविक विद्यार्थीहरू
कलेज का विद्यार्थी जो पठन पाठन में सक्रिय थे नेविशन का हर एक मुद्दा में मोमेंटर में थी उन्नी प्रतिनिधि विहीन भर अवस्था तर कह लिया प्रतिनिधि कुछ भी पेशा विशेष में भन्न चाहन्न तर ये प्रतिनिधि अपरिचित प्रतिनिधि कोई क्षेत्र तो चिन्न पर्यो नहीं हमारे कस्ट में कमती में कलेज का हर एक सटर समेत हमें चिंस एट मोमेंट में देखे हमें झंडा लेकर हिड़क देखे तर कसले नचिने के प्रतिनिधि कसरी प्रतिनिधि मान सकता हम नौ वर्ष में महाधिवेशन को यह हदसम को चरम विवाद में मूल दोष कांग्रेसक देखिश किनभने महाधिवेशन आयोजक नै माओ पार्टी हुने विचित्र परंपरा को सुरुआत पनि कांग्रेसले नै गरेको छ। कुनै पनि एक जीवंत संस्था में विवाद र बहस हुनु सामान्य हो तर त्यो बहस र विवादलाई कांग्रेस का नेताहरूले जसरी आफू अनुकूल प्रयोग गर्न खोजे त्यो पाच्य थिएन। प्रतिनिधि चयन को आवरण में एक अर्को पक्षबीच को आरोप प्रत्यारोप में प्रहरी को लाठी में सड़क को नाराबाजी में र पार्टी सभापति को घर घेराव में विवाद जसरी छत्ता छुल्ल भयो त्यसले नेविसंगलाई भन्दा कांग्रेसलाई बड़ी बोल्नु पर्ने हो के कारणले भन्दाखेरि अब चाहिँ नेताहरू नै यसको मेन कमजोरी हो। 2063 सालमा दुईटा अधिवेशन भयो एउटा चाहिँ नेपालगञ्ज अधिवेशन एउटा चितवन अधिवेशन त्यसपछि चाहिँ नेताहरूले आफै नै नेपाल विद्यार्थी संघ प्रति उदारता देखाएन त्यसका कारणले चुनाव छोड्दै गरेर अहिले आफ्नो सभापतित्वको पहिलो इनिङमै भातृ संस्थाको निर्वाचित नेतृत्व चयन गराउने सभापति शेरबहादुर देउबाको असल मनसायमा शंका नगर्दा नगर्दै पनि आफै पूर्व सभापति रहेको नेविसंगमा यस पटक जुन अकल्पनीय विग्रह र विवादको तमासा उनी बने यो देउबाको कार्यकालको पहिलो धब्बा हो। वरिष्ठ नेता रामचंद्र पौडेलले नेविसंगको ढाडमा टेकेर आफूलाई पार्टी भित्रको प्रतिपक्षी त बनाए तर मैदानमै झरेर पार्टी नेतृत्वप्रति उनले गरेको टिप्पणी र लगाएको आरोप उनकै लागि प्रत्युत्पादक बन्न सक्छ। सभापति देउबालाई भातृ संगठनको महाधिवेशन गराउन नसक्ने साबित गराउन मनोज मणिहरूको कसरत पौडेलकै देन हो भन्नेमा नेविसंग कार्यकर्ता स्पष्ट छन्। 24-25 गते हुनुपर्ने अधिवेशन विशेष कारणवश 9-10 दिन लम्बियो होइन यो एकदमै दुःखदायी क्षण हो नेपाली काङ्ग्रेसको लागि नेविसंगको लागि। हिजो नोमिनेसन हुने र आज दाबी विरोध हुने कार्यक्रम थियो केही साथीहरूले आफू हार्छु आफ्नो टिम हार्छु भनेर विभिन्न प्रकारका बखेडाहरू झिकेर स्वयं मैले देखेको छु आफै पनि जो अहिले अध्यक्षका क्यान्डिडेटहरू मैले देखेको छु अहिले मैदानमा उत्रेका क्यान्डिडेटहरू आफै पनि नक्कली फर्जी मतदाताहरू छन् उनीहरू फर्जी मतदाता भए भन्दै भाषण गर्दै हिँडेको अवस्था छ त्यसले गर्दाखेरि महाधिवेशन के लम्बिएको छ। आज मैले नेताहरूको सहमति मोटामोटी भइसकेको छ भन्ने मार्केटमा आएको छ सायद भोलिसम्म निर्वाचन हुन्छ अरू ठिक छ। नेविसंगको महाधिवेशन प्रयोग गरी कृष्ण सिटौलाले उदाउँदो आफ्नो गुट तन्काउने मौका त पाए तर गुटलाई बढाउँदा आफ्नै कद र आयतन खुम्चिएको भेउ पाएनन्। अनसनको अस्त्र हुँदै विधिवत प्रक्रियाको सुरुवातका लागि दबाब भन्दै बजार तताएको कुन्दन पक्षीको बल सिटौला नै थिए तर सिटौला पक्षीले देउबा समूहसँग महामन्त्री लिने जुन सहमति गर्यो त्यसले यो समूहको धरातल स्पष्ट पार्छ। उमेर जन्य कारणले पार्टी काममा बढी क्रियाशील जनशक्ति सम्मिलित नेविसंगको देशव्यापी सशक्त सञ्जाल रहेका कारण पार्टी नेताहरू यसमा आफ्नो प्रभाव देखाउन खोज्छन्। गुटगत राजनीतिले ग्रस्त कङ्ग्रेसका नेता नै पिच्छेका उम्मेद्वार हुनु पाका उमेरका र गैर विद्यार्थीलाई पनि संगठनको नेतृत्व जिम्मा लगाउने कसरत हुनु जस्ता कारणले प्रतिनिधि एकातिर संगठनका नेता अर्कातिर र पार्टी नेताको चाहना ती दुवैभन्दा आफ्नो स्वार्थतिर केन्द्रित हुनुकै कोप भाजनमा परिरहेको छ नेविसंग। नेता स्थापित हुन र बनाउन नेविसंगको प्रभाव बढी हुने भएकाले अरू भातृ संस्थामा भन्दा यसमा बढी नै क्रेज रहेको छ। त्यही कारण उमेर छिप्पिए पनि गैर विद्यार्थी भए पनि नेविसंगको मूल नेतृत्वमा पुग्न पुरेर बस्छन् विद्यार्थी भनिने नेताहरू। 9-9 वर्षपछि महाधिवेशन हुँदा पनि 9 वर्ष अघि नै नेतृत्व चाहना गर्नेहरू फेरि नेतृत्वका लागि सक्रिय बन्नु त्यसैको प्रतिफल हो।
40 नागेका डिग्री सकेकाहरूले पनि नेतृत्वको चाहना गर्नुले नेभी संघको क्रेज दर्शाउँछ। अर्को महाधिवेशनबाट 32 वर्ष उमेर हद लाग्ने भएकाले पनि अन्तिम मौकाको फाइदा उठाउन खोज्नेहरू धेरै छन् नेभी संघमा। थप प्रसंग जोड्नेछौ एकैछिनको विश्रामपछि। यो खबर भित्रको खबर हो र चर्चा गरिरहेका छौँ नेभी संघ महाधिवेशनको नयाँ नीति र नेतृत्व छनौट गर्न महाधिवेशनै पिच्छे भेला हुने प्रतिनिधिहरू नयाँ नेतृत्वले पुराना गल्ती नदोहोऱ्याउने विश्वास लिन्छन्। निर्वाचित नेतृत्वले गुटभन्दा पनि सङ्गठनलाई प्राथमिकता दिने प्रण गर्छन्, तर प्रतिनिधिको विश्वास र निर्वाचित नेतृत्वको प्रण कहिल्यै पुरा भएको छैन। बरु विवादका हाँगाहरू गुटहरू बढ्दै जान्छन्। नीतिभन्दा नेतृत्वमा प्राथमिकता दिने, नेतृत्वमा पुग्न जुनसुकै हरकत गर्ने र गराउने प्रवृत्तिले नेभी संघ विचलनको अवस्थामा पुगेको टिप्पणी गर्नेहरू पनि छन्। आफूलाई निकै लोकतान्त्रिक राजनैतिक दलको रूपमा व्याख्या गर्ने नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ विचलनको अवस्थामा गुज्रिरहेको छ। कङ्ग्रेसको विभाजनसँगै दुई धारमा विभक्त सङ्गठन मातृ पार्टी एकीकरणको लामो समय बितिसक्दा पनि विभाजित मानसिकताले ग्रसित छ। पार्टीभित्रको गुट फुट र झुन्डको राजनीतिले तलैसम्म बिथोलिएको नेपाल विद्यार्थी सङ्घ एघारौँ महाधिवेशनबाट नयाँ कार्यदिशा लिन सक्ला कि नसक्ला आम कार्यकर्तामा यो जिज्ञासा रहेको छ। तोकिएकै मितिमा विधिसम्मत ढङ्गबाट भएको भए नेपाल विद्यार्थी सङ्घको एघारौँ महाधिवेशन सकिसक्थ्यो र उसको अबको बाटो करिब करिब तय भइसक्थ्यो। तर सङ्गठनभित्रको विवाद बारम्बार बल्झिँदा महाधिवेशन लम्बिएको लम्बिएको छ। तर कहिले सम्पन्न हुने हो त्यो यकिन छैन। सङ्गठनभित्र माओपार्टी हावी हुँदा र पार्टी तहको गुट उपगुट र झुन्डको राजनीतिले नेपाल विद्यार्थी सङ्घ नराम्रो गरी बिथुलिएको छ। तीन दिने महाधिवेशनमा सहभागी हुन राजधानी भित्रीका कार्यकर्ता महाधिवेशनको लम्बित अवस्था र अन्यलताले हैरान देखिन्छन्। उनीहरू भन्छन् सङ्गठनले आफ्नो गौरवपूर्ण इतिहास बिर्सेको छ। नेतृत्व साँच्चीकै एउटा जिम्मेदार भएर पार्टी नेतृत्वले पनि ठिक ढङ्गबाट लोकतान्त्रिक अभ्यासका निम्ति सुनिश्चितता गर्ने वातावरण निर्माण गर्न जरुरी छ र हामीले नेपाल विद्यार्थी सङ्घको नेतृत्व पनि अब हामी परिकर्मबाट होइन पराकर्मबाट विद्यार्थीका बिचमा काम गरेर विद्यार्थीको चाहिँ म्यान्डेटबाट विद्यार्थीको भावनालाई समेटेर हामी अगाडि बढ्न सक्छौँ भन्ने मनोविज्ञानको निर्माण पनि विद्यार्थी नेताहरूले गर्न जरुरी छ र पार्टी नेतृत्वले पनि एउटा लोकतान्त्रिक अभ्यास गर्नका लागि स्वतन्त्रतापूर्वक एउटा विद्यार्थी भनेको सधैँ प्रतिपक्ष जस्तो एउटा एन्टी मोमेन्टमा लाग्ने विचार बोकेको चाहिँ त्यो खालको चाहिँ सङ्गठन भएका हिसाबले यसलाई अलिकति केही कुरा विधि निर्माण गरेर हामी एउटा सिस्टममा स्वतन्त्रतापूर्वक अगाडि जान छोडिदिनुपर्छ। दुई वर्षमा हुनुपर्ने महाधिवेशन 9 वर्षको हाराहारीमा हुँदैछ। 7 पटकसम्म मिति तय भएर स्थगित भएको महाधिवेशन अहिले जारी भइरहँदा नेभी संघका कार्यकर्ता विश्वस्त हुन सकिरहेका छैनन् कि यो महाधिवेशन पनि विधिसम्मत रूपमा सम्पन्न हुनेमा। सङ्गठनभित्रको व्यतिथि अन्त गर्दै विधि र प्रक्रियासम्मत नेतृत्व चयन हुनुपर्ने आम कार्यकर्ताको माग छ। पहिले दुई धारको कङ्ग्रेस अहिले तीन धारमा विभाजित छ, त्यसैको प्रतिबिम्ब सङ्गठनमा देखिएको छ। नेतृत्वमा दावा गर्नेहरू झुन्डको राजनीतिबाट प्रशिक्षित छन्, एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने प्रवृत्ति हावी छ। हामी स्वाभाविक पार्टीका सिपाही हुँदै हौँ, पार्टीका अनुयायी हुँदै हौँ। त्यसको अर्थ के होइन भने पार्टीको सैद्धान्तिक धारसँग हामी सहमत छौँ, त्योसँग एकाकार छौँ, त्यसलाई हामीले अनुसरण गर्छौँ। तर हाम्रा नीति कार्यक्रमहरू विद्यार्थी समुदायलाई उसको हक अधिकारलाई सुनिश्चित गर्ने सवालहरूमा नेपाल विद्यार्थी सङ्घ र अरू विद्यार्थी सङ्गठनले पनि आफ्नो स्वायत्त ढङ्गले चल्नुपर्छ। छुट्टै ढङ्गले आफ्ना नीति कार्यक्रमहरू बनाएर शैक्षिक मुद्दाहरूलाई उठान गर्ने, त्यसलाई विभिन्न निकायहरूमा चाहिँ दबाब आन्दोलनका रूपमा स्थापित गर्ने र आफ्नो आन्दोलनका गतिविधिहरू पूर्णत अहिंसात्मक बनाउने, यो चाहिँ विडम्बनापूर्ण स्थिति हो कि पार्टीको ताबेदारी गर्ने मात्र, मूल पार्टीको ताबेदारी गर्ने मात्रै चिजका निमित्त अब नेपालमा विद्यार्थी आन्दोलन विद्यार्थी सङ्घ हुनु आवश्यक छ वा छैन भन्ने प्रश्न नै यस्तै प्रश्न हो। त्यो चिजबाट रूपान्तरणको झन्डा बोक्दै गर्दा यी सबै चिजहरू आउँछन्। जब हामी यो गुट केन्द्रितबाट मुद्दा केन्द्रितर्फ जान्छौँ, जब मुद्दाहरूबाट पछाडि लाग्छौँ भने र विश्वविद्यालयमा भिसीहरू क्याम्पस चिपहरूदेखि तल तल सबै पार्टीहरूका आधारमा भागभन्डा भइरहेको छ, त्यसको विरोध विद्यार्थी सङ्घले गर्न थालो, हामी मुद्दाबाट तानिँदै तानिँदै आम विद्यार्थीहरूको मुद्दाबाट तानिँदै तानिँदै गयौँ भने
यो गुटहरूबाट बाहिर निस्किन्छौँ र हामी त्यसपछि हामी यो एजेन्डा केन्द्रित भन्छौँ, मुद्दा केन्द्रित भन्छौँ। मुद्दा केन्द्रित बनिसकेपछिको सङ्गठनमा नयाँ प्रकारको विचार समूहको विचारका आधारमा गुटबन्दी निर्माण हुन्छ भन्ने मलाई लाग्छ। अहिले नेतामा आधारित यो गुटबन्दीबाट हामी नीतिमा आधारित यो के अरे सहकार्यको कुराले नै त्यस्तो स्थिति निर्माण हुन सक्छ भन्ने मलाई। लामो समय महाधिवेशन नहुँदा न नेतृत्वको विकास हुन सक्यो न नेतृत्व हस्तान्तरणको प्रक्रिया विकसित हुन सक्यो। सङ्गठनमा पार्टीका माऊ नेताहरूको हाइकमवादी प्रवृत्ति बढ्दै जाँदा हराउँदै गएको लोकतान्त्रिक संस्कार, मूल पार्टीकै अनावश्यक हस्तक्षेपका कारण सङ्गठन यहाँसम्म पुग्यो कि यसको अस्तित्वमाथि नै प्रश्नचिह्न खडा भइरहेको छ। नेभिसङ्घका कार्यकर्ता भन्छन् यो सङ्गठन कङ्ग्रेसको नर्सरी हो, तर नेताहरूले झार जङ्गललाई बढाएर जगेर्ना गर्नुपर्ने बिरुवा तप्किनीमा पारे। विद्यार्थी सङ्गठनभित्रको यस प्रकारको अराजकताले क्षमतावान प्रतिभाहरू पलायन हुन बाध्य छन् भने चाकडी र चाप्रुसी गर्नेहरूको हालीमुहाली बढ्दो छ। सम्भावना देख्नेहरू भन्छन् हिजो जेसुकै भए पनि अझै पनि सङ्गठनलाई परिकर्मा होइन प्राकर्मको अध्यायमा रूपान्तरण गर्न सकिन्छ यदि माओ पार्टीले अनावश्यक हस्तक्षेप नगर्ने हो भने। नेपालको राजनीतिक सन्दर्भमा नेपाली काङ्ग्रेसको भातृ संस्था र नेपाल विद्यार्थी सङ्घको एउटा कार्यकर्ताले म लोकतान्त्रिक पार्टीको सदस्य हुँ भनेर उसले गर्वका साथ भन्न सक्ने ठाउँ पनि पार्टीले यहाँसम्म दिएको छैन। यसको कारण के होला भन्ने सन्दर्भ जुन तपाईँले राख्नु भएको छ, पहिलो कुरा त पार्टीले भातृ संस्थाको सम्बन्ध के हो भन्ने कुरा परिभाषित गर्न नि सकेन, त्यो अनुसार अगाडि बढाउन पनि सकेन। मुलुकको हरेक राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको विद्यार्थी सङ्गठनभित्रको अव्यवस्थाले त्यो सुखद सङ्केत दिँदैन कि भोलिको राजनैतिक नेतृत्व कुशल र दूरदर्शी होला। पार्टीभित्र केहीका स्वार्थ सिद्धिको शिकार भएको सङ्गठन यो अवस्थामा उभिनु दुःखद कुरा हो। यस्तो प्रवृत्तिमा बेलैमा नियन्त्रण गर्न नसक्ने हो भने विधि र सिद्धान्तको राजनीति कमजोर हुनेछ र त्यसको प्रभाव मुलुककै राजनैतिक भविष्यमा नकारात्मक पर्न सक्छ। पछिल्लो समीकरण अनुसार नेभिसङ्घको नयाँ नेतृत्वका लागि देउबा पक्षका नयनसिंह महर र पौडेल पक्षका मनोज मणि आचार्य बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। सिटौला पक्षीय अध्यक्षका दावेदार कुन्दन काफले महर पक्षको महामन्त्री उम्मेदवार बन्न तयार भएपछि समीकरण केही फेरिएको छ। निर्वाचनले जसलाई नेतृत्वमा स्थापित गराए पनि नेभिसङ्घले लोकतान्त्रिक विद्यार्थी आन्दोलनमा आफूलाई पुनः स्थापित गर्न लिनुपर्ने नीति भने यो महाधिवेशनले नदिने स्पष्ट भइसकेको छ। नीति र कार्यक्रमविहीन नेतृत्वले नेभिसङ्घलाई कता लैजाला भन्नेमा कार्यकर्ताहरू आशंकित छन्। नेभिसङ्घ मात्रै होइन अन्य दल सम्बद्ध विद्यार्थी सङ्गठन विशुद्ध विद्यार्थीको मात्रै होस्, त्यसको नेतृत्व विद्यार्थी मात्रै हुन् र तिनले विद्यार्थीको मात्रै मुद्दा उठाउन सकुन् अनि मात्र तिनको उपादायता पुष्टि हुनेछ। यसतर्फ नेभिसङ्घको आउँदो नेतृत्वले सोचोस्, विलम्ब गरेर भए पनि नेभिसङ्घले लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेतृत्व छनौट गरी तमाम कार्यकर्ताको भावनाको कदर गर्न सकोस्। अवस्था आजको लागि खबरभित्रको खबर यति नै, भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर